सबैभन्दा राम्रो व्यक्ति शिक्षक हुनुपर्छ, सबैभन्दा सेवा सुविधा पनि राम्रो शिक्षकलाई दिनुपर्छ, सम्मान पनि शिक्षकलाई दिनुपर्छ र शिक्षामा जाने ढोका एकदम टाइट हुनुपर्छ। जो पाए व्यक्ति त्यहाँ छिर्न नसकिने बनाउन सक्यौँ भने अवश्य पनि यो राम्रो हुन्थ्यो। जबसम्म शिक्षालाई पहिलो प्राथमिकता राख्न सक्दैन तबसम्म त्यहाँको कृषिमा पनि सुधार हुँदैन, स्वास्थ्यमा सुधार हुँदैन, यातायातमा सुधार हुँदैन, कुनै पनि त्यहाँको समाज परिवर्तनका कुनै पनि आयामहरूमा चेन्ज हुन सक्दैन। अहिले एकले अर्कालाई दोष दिने परिपाटीको त विकास भएको छ, तर दोषबाट मुक्त कोही छैन। अभिभावक पनि दोषी, शिक्षक पनि दोषी, त्यस पछाडि यो शिक्षा नीति नियम बनाउने पनि दोषी, हामी सबै दोषीका भागीदार छौँ। नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। भियतनामको शिक्षा प्रणाली अध्ययन गरेर धेरै डाक्टरहरू उत्पादन भए, चीनमा पनि धेरै डाक्टरहरू उत्पादन भए, त्यस्तै बेलायत, अमेरिका धेरै देशका शिक्षा प्रणालीलाई नेपाल सरकारले पनि व्याख्या गर्दछ। अझ नेपालका राजनीतिक दलहरू शिक्षा प्रणालीको व्याख्या विश्लेषण गर्नमा थाक्दैनन्। नेपालमा उत्पादन भएका विद्यार्थीहरू के बन्छन् भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। विशेष गरी ग्रामीण क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरू शिक्षा प्राप्त गरिसकेपछि गोठालो बन्ने दृष्टान्त छ। सहरमा पढ्ने विद्यार्थीहरू, अझ नामी नामी कलेजमा पढ्ने विद्यार्थीहरू खाडी मुलुकमा घैँटी बिल्चा चलाउन बाध्य छन्, त्यो विवश छन्। अझ उच्च शिक्षा र गुणस्तरीय शिक्षाका व्याख्या गरेर नथाक्ने राजनैतिक दल भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। धेरै ठाउँका विवरणहरू, निर्वाचित भएका विवरणहरू सार्वजनिक भइरहँदा काठमाडौँको विवरण फरक ढङ्गले मूल्याङ्कन गरिँदैछ। अझ धरानमा भुइँ मान्छेले मेयरमा दाबी गरेर निर्वाचन जित्दाखेरि सबैको ध्यान केन्द्रित यति बेला धरानवासी जनसमुदाय र त्यहाँको मेयरमा केन्द्रित छ। हामी धेरै विषयमा व्याख्या विश्लेषण गर्ने र बहस गर्ने गर्दछौँ, तर आजको बहस पृथक हुनेछ र भिन्नै हुनेछ। एउटा ग्रामीण क्षेत्र जहाँको शिक्षा अलि फरक ढङ्गले अगाडि बढाइरहेका एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। शिक्षा प्राप्त गरेर गोठालो बन्ने भन्दा पनि केही प्राविधिक ज्ञान सिकेर व्यावसायिकतातिर उन्मुख हुने बाटोतिर डुर्याउँदै आउनुभएका एकजना शैक्षिक अभियन्तासँग आजको बहस केन्द्रित रहनेछ। हामी कैलाश विशेषमा छौँ, म रक्तिम दैलेखी। यहाँहरू सबैलाई स्वागत गरेँ। आजको बसाइमा जयप्रसाद तिमिल सेना, चामुण्डा कलेजका क्याम्पस प्रमुख, अहिले निवर्तमान भनौँ, चामुण्डा नमुना माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक पनि हुनुहुन्छ। विशेष गरी शैक्षिक क्षेत्रमा उहाँको भूमिका उल्लेख्य रहेको छ। आज हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु, खुसी छु, आराम छु। ग्रामीण क्षेत्रमा पढ्दै गर्दाखेरि विद्यार्थीहरू शिक्षामा केन्द्रित रहनुभन्दा पनि अन्य क्षेत्रतिर केन्द्रित रहेर किताब कापी हातमा बोकेर 2-3 घन्टाको बाटो क्रस गरेर विद्यालयमा पुग्नुपर्ने अवस्था केही समय पहिलाको थियो। अहिले त्यो अवस्था अझै कायम छ कि त्योभन्दा अलि पृथक छ? ग्रामीण क्षेत्रहरूमा विद्यालय जानुपर्छ, पढ्नुपर्छ भन्ने भावनामा त विकास भएको छ, तर विद्यालयमा जाँदैमा, किताब समात्दैमा त्यो वास्तवमा शिक्षा आर्जन गरेको हुँदैन। गुणस्तरीय शिक्षा के हो, रोजगारमूलक शिक्षा के हो, पढेर भोलि के गर्न सकिन्छ, पढाइप्रति विद्यार्थीहरूको जागरुकता कसरी सिर्जना गराउन सकिन्छ, कुन विद्यार्थी कुन क्षमता लिएर जन्मेको छ, त्यसलाई कस्तो वातावरणको शिक्षा दिनुपर्छ भन्ने सम्बन्धमा हाम्रा विद्यालयहरूले, हाम्रा शिक्षा नीतिहरूले, हाम्रा शिक्षण संस्थाहरूले त्यो समेट्न नसकेको कारणले गर्दाखेरि विद्यार्थीहरूमा स्कुल जाने, गएर के गर्ने त, पास भएर के गर्ने, विदेश जानुपर्छ, घैँटी बेल्चै खन्नुपर्छ भन्ने एउटा भावनाको विकास भइरहेको छ। र शिक्षालाई एकदम दक्षतामुखी शिक्षा बनाउनको लागि, रसमूलक र रोजगारमूलक आत्मनिर्भर बनाउनको लागि अझै गाउँघरमा त्यस्तो वातावरण सिर्जना भइरहेको छैन, जसलाई चेन्ज गर्नको लागि हामीहरू प्रयास गरिरहेका छौँ।
अहिलेको अवस्थामा। यहाँ शिक्षा क्षेत्रमा लागेर धेरै आर्टिकलहरू पनि सार्वजनिक गरिसक्नु भएको छ। शिक्षामा केन्द्रित रहेर यस्तो शिक्षा हुनुपर्छ भन्ने किसिमका लेख रचनाहरू पनि सार्वजनिक गर्नुभयो। तपाईँले खोजेको शिक्षा नीति कस्तो छ? यो वास्तवमा शिक्षा त बाहिरबाट दिने विषयवस्तु होइन। हरेक व्यक्तिको अन्तर हृदयभित्र केही न केही सम्भावना लुकेको हुन्छ, क्षमता लुकेको हुन्छ। त्यो के लुकेको छ, यो पृथ्वीमा हरेक व्यक्ति किन जन्मेको हो, केही विशेषता लिएर जन्मेको हुन्छ। त्यो विशेषताको पहिचान गरेर त्यसलाई फुलाउने एउटा वातावरण सिर्जना गर्ने किसिमको शिक्षा हुनुपर्छ। तर अहिलेको वास्तविक शिक्षा भित्र के छ, व्यक्तिको अन्तरात्मामा के छ, त्यसतर्फ कुनै पनि चासो चिन्ता छैन। बाहिर के छ त्यसलाई जबरजस्ती उसको साहित्यकार बन्ने इच्छा थियो कि, तर उसलाई त्यसतर्फ हामीले ध्यान दिएका छैनौँ। डाक्टर इन्जिनियर बन्ने उसको क्षमता छ कि, त्यसतर्फ हामीले ध्यान दिएका छैनौँ। वास्तविक हाम्रा कोर्समा के कुराहरू राखिएको छ त्यही जबरजस्ती मन लागे पनि नलागे पनि थोपर्ने किसिमको एउटा शिक्षा पद्धति छ। त्यसलाई हामीले आमूल परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता हो र हाम्रो मान्यता हो। किनभने डाक्टर बन्न चाहने क्षमता लिएर आएको विद्यार्थीलाई साहित्यकार बनाउन हामीले प्रयास गऱ्यौँ भने सकिँदैन। जसरी एउटा मकैको दाना छ, मकैको दानालाई रोपेर हामी धान फलाउँछौँ भनेर सम्भव हुन्न भने जस्तै एउटा क्यापासिटी क्षमता त्यो बिउ ल्याएर आएको बालकलाई त्यही बिउ अनुसार फक्रने एउटा वातावरण हाम्रो शिक्षामा छैन। वास्तवमा सानो क्लासमा विद्यार्थीलाई पढाउने होइन, विद्यार्थीलाई पढ्ने वातावरण हुनुपर्थ्यो। यो कुन खेलमा रुचि राख्छ, कुन क्षमताको विद्यार्थी छ, त्यो शिक्षकहरूले विद्यार्थीको बारेमा पढेर त्यसलाई त्यस्तो किसिमको वातावरण क्रिएट गराउने किसिमको शिक्षा हुनुपर्छ। र शिक्षा भनेपछि खुसीसँग पनि जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, श्रमसँग जोडिनुपर्छ, आनन्दसँग जोडिनुपर्ने हो। र अहिलेको हाम्रो शिक्षा श्रम गर्नु हुँदैन, पढे लेखेको मान्छे त ठुलो बन्नुपर्छ, झुक्नु हुँदैन भन्ने एउटा आडम्बरी सिर्जना गराउने टाइपको शिक्षा छ। सानै क्लासबाट उसलाई श्रमप्रति मोह सिर्जना गराउने किसिमको शिक्षा हुनुपर्छ। साना केटाकेटीहरूलाई पनि आफ्नो सरसफाइ गर्न आफै गर्नुपर्छ भन्ने भावना हामी एक क्लासका नर्सरीका विद्यार्थीहरूलाई पनि सिकाउन सक्छौँ। आफ्नो नङ काट्ने, आफ्नो कोठा सफा गर्ने, आफ्नो झोला सफा गर्ने, आफ्नो कपडा धुने, हातमुख धुने, त्यस्तो किसिमको एउटा आफ्नो काम आफै गर्नुपर्छ भन्ने किसिमको भावना विकास गर्दै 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 उसको क्षमता के छ त्योतर्फ अगाडि बढाउने किसिमको एउटा शिक्षा हुनुपर्छ। कक्षागत हिसाबले पनि साना साना प्राथमिक विद्यालयहरूमा पनि केटाकेटीहरूलाई एउटा लसुनको पोटी दिएर एउटा पोटी एउटा परियोजना कार्यको रूपबाट लगेर घरमा रोप्ने, यसमा कति पोटी निस्किँदो रहेछन्। एउटा टमाटरको बिरुवा विद्यालयले दिएर प्रत्येक घरमा एउटा एउटा टमाटरको बिरुवा रोपेर त्यसबाट फल कति लाग्दो रहेछ, कसरी उपयोग हुँदो रहेछ भनेर उत्पादनसँग पनि जोड्न सकिन्छ, श्रमसँग जोड्न सकिन्छ। यस्तै उसको क्षमतासँग जोडेर अगाडि लाने किसिमको शिक्षा हुनुपर्छ भन्ने हाम्रो एउटा अभियान हो। 5 वर्षसम्म हामी यस्तो शिक्षा बनाउने छौँ, रोजगारमूलक, व्यवसायिकमूलक भनेर घोषणापत्रमा दलहरूले समाजवाद ल्याए जस्तै गरेर घोषणापत्रहरू सार्वजनिक गर्छन्। 5 वर्षको कार्यकाल यहाँले पनि अध्ययन गरिसक्नुभयो होला जनप्रतिनिधिहरूका। त्यो बिचको 5 वर्षको कार्यकालभित्र कस्तो शिक्षा नीति अवलम्बन गरे उनीहरूले? त्यसपछि तपाईँ चामुण्डा कलेजको क्याम्पस प्रमुख हुँदाखेरिको त्यो बखतको के अध्ययन गर्नुभयो, के अनुभव गर्नुभयो? अनि अर्को शिक्षाकै दृष्टान्त गर्ने हो भने डिग्री हासिल गरेका त्यस्ता विद्यार्थीहरू कलेज स्कुलमा त्यतातिर उन्मुख हुनुपर्नेमा अस्ति भर्खरैको निर्वाचनमा पनि डिग्री गरेका व्यक्तिहरू म्यादीमा फर्म भरेर म्यादी बन्नुपर्ने बाध्यता आयो। अझ त्यो मात्रै होइन, खाडी मुलुकमा गएर घैँटी बेल्चा चलाउनु पर्ने बाध्यता किन आयो? यो निर्वाचनलाई जोड्दाखेरि र शिक्षा निर्वाचन प्लस खाडी मुलुकलाई जोड्दाखेरि यसको सन्तुलन त कतै भएको देखिँदैन नि। तपाईँ एउटा शिक्षाको अभियन्ता भएको नाताले के देख्नुहुन्छ? यो एकदम दुःखदायी कुराहरू छ। निश्चित पनि जुन उद्देश्यले शिक्षा आर्जन गर्नुपर्ने हो त्यो प्राप्त हुन सकेको छैन र हाम्रा जनप्रतिनिधिहरूले पनि 5 वर्षको अवधिलाई हेर्दाखेरि भाषणमा राम्रा राम्रा कुराहरू भए, शैक्षिक सुधारका कुराहरू, शिक्षालाई पहिलो प्राथमिकता राख्नुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ, बालमित्र वातावरण सिर्जना गराउनुपर्छ आदि कुराहरू भए।
तर व्यवहारमा केही पनि देखिएन। मै खाउँ मै लाउँ भन्ने एउटा प्रवृत्तिको विकास भएको मैले पाएको छु। पैसा कमाउने, ठेक्का आफ्नो मान्छेलाई कसरी दिने, आफ्नो मान्छेलाई रोजगार कसरी दिने, त्यस्ता प्रवृत्तिहरू एकदम व्यापक रूपबाट भएको मैले पाएको छु। र मैले पनि आफूले लामो समयसम्म चामुण्डा माध्यमिक विद्यालयको नेतृत्वमा रहेर काम गर्दा पढेका विद्यार्थीहरू रोजगार प्राप्त गर्ने हुन सकुन्, आत्मनिर्भर हुन्, स्वाभिमान हुन्, असल हुन् भन्ने सोचाइ थियो। जति पढ्दै जान्छन् उति उनीहरूमा पनि एउटा विदेशी लेबरको रूपमा बाहिर जाने, आत्मनिर्भर हुन नसक्ने, हिक्मत, स्वावलम्बी नभएको देख्दा कतै यो शिक्षक भएर कमसेकम स्कुल नगइदिएको भए राम्रोसँग खेती किसानी गर्थ्यो होला, कुनै गाई बाख्राहरू पाल्थ्यो होला। तर विद्यालय गएपछि न घर काम गर्ने न केही अन्य व्यवसाय गर्न सक्ने गराउँदाखेरि हामी पनि कतै शिक्षकले पनि बिगारेको कि जस्तो फिलिङ भएर अब हाम्रो शिक्षालाई साधारण शिक्षा मात्रै होइन, उत्पादनमूलक शिक्षा दिनुपर्छ, रोजगारमूलक शिक्षा राख्नुपर्छ, श्रमसँग जोड्नुपर्छ भनेर चामुण्डा माध्यमिक विद्यालयमा हामीसँग 10 रुपैयाँ जग्गा थियो सुरुमा। अब कृषिलाई जोड्नुपर्छ भन्ने हिसाबले हामीले जेटिए कक्षा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रसँग समन्वय गरेर र जेटिए कक्षा सञ्चालन गऱ्यौँ, जसमा हाम्रो नगरपालिकामा सबैभन्दा पहिला पोली हाउसभित्र बेमौसमी तरकारी पनि हुँदो रहेछ भनेर हाम्रा शिक्षक साथीहरूले, प्रशिक्षकहरूले, विद्यार्थीहरूले एउटा नमुनाको रूपबाट काम देखाउनु भयो। विद्यालयमै घरमै पनि च्याउ उत्पादन गरेर पनि आयोजन गराउन सकिने रहेछ, थोपा सिँचाइबाट पनि राम्रो उत्पादन गराउन सकिने रहेछ भन्ने किसिमका नयाँ कुराहरूको एउटा परीक्षणको रूपबाट हामीले गरायौँ हाम्रो विद्यालयमा, जसको कारणले गर्दाखेरि हाम्रा अभिभावकहरू, हाम्रा विद्यार्थीहरू त्यसबाट केही आत्मनिर्भर हुने, केही पर्सेन्ट 5-10% एउटा चाह रुचिको वृद्धि भएको मैले पाएको छु। त्यसै गरेर अहिले त्यो विद्यालयलाई अहिले 287 रुपैयाँ जग्गाको एउटा प्लानिङ गराएका छौँ हामीले 5 वर्ष पहिला हाम्रा कृषि विज्ञहरूलाई चाहिँ राखेर। त्यसमा 400-500 जना विद्यार्थीहरूलाई त्यहीँ भित्रै बस्ने, त्यहीँ पढ्ने, त्यसमा कृषि सम्बन्धी कुराहरू, पशु सम्बन्धी कुराहरू, वनस्पति सम्बन्धी कुराहरू, आयुर्वेद सम्बन्धी कुराहरू प्र्याक्टिकल रूपबाट शिक्षा दिने र त्यहाँबाट स्वावलम्बी र आत्मनिर्भर हुने किसिमका कमसेकम 20-30 वटा स्किलहरू विद्यालयबाट निस्कँदाखेरि विद्यार्थीले प्राप्त गरिसकुन् भन्ने एउटा हामीले प्लान बनाएका छौँ। र त्यो प्लान अनुसार अहिले पनि 4-5 हजार हाम्रा विभिन्न सुन्तला, अमिलो, अनारका फलफुलहरू रोपेका छौँ हामीले हाम्रो विद्यालयको जग्गामा। त्यस्तै गरेर शिक्षालाई उत्पादनसँग जोड्नको लागि यो प्रकृति भनेपछि एउटा व्यक्तिको मात्रै होइन, यी जीव जन्तु वनस्पति सबैको हो, साझा हो भन्ने कुरालाई मध्यनजर राखेर हाम्रो विद्यालयका आसपासका जङ्गलहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एउटा प्रयोगात्मक रूपबाट मेलहरूलाई कलमी गरेर नास्पाती रोप्नु भएको छ र हजारौँ नास्पातीहरू छन्। कोही फुल लगाइरहेका छन्, केही फल्न लगाइरहेको अवस्था छ। भोलि बिहान त्यहाँ चराचुरुङ्गी गरेर पनि खान सक्छन्, विद्यार्थीहरूले आधा जाँदा पनि खान सक्छन्। र यसरी यो वन जङ्गललाई पनि आयसँग जोड्न सकिन्छ कि, एउटा प्रेरणा दिन सकिन्छ कि भनेर हामीले त्यो अभियान चलाएका छौँ। र हाम्रो विद्यालयभित्रै एउटा लोकल कुखुरा फार्म विद्यार्थी भाइ बहिनीहरूले पालिरहेका छन्। च्याउ खेतीहरूका विभिन्न किसिमका टन्नेलहरू छन्, त्यहाँबाट विद्यार्थीहरूले पढ्दै कमाउँदै समूहगत हिसाबले त्यो काम गरिरहेको अवस्था छ। गडौला मल प्रवृत्तिको पनि त्यहाँ विकास गरिरहेका छौँ हामीले। त्यस्तै गरेर किसानहरूलाई पनि विभिन्न किसिमका अक्सिजन तरकारी कसरी लगाउन सकिन्छ, नर्सरी कसरी गराउन सकिन्छ, यी विविध कुराहरूको एउटा परिकल्पना गरेर एउटा व्यवहारमा उतार्नको लागि अहिले विद्यालयले 10 रुपैयाँबाट 60-70 रुपैयाँसम्मको एउटा जग्गा आफूले किनेका छौँ भने केही अहिले नि जग्गालाई पनि प्रयोगमा भएर अहिले त्यो किसिमको एउटा अभियान सञ्चालन गरिरहेका छौँ हामीले। र अहिले जुन रूपबाट जुन हाम्रो प्लान थियो, स्थानीय सरकारले पनि त्यो प्लान देखायौँ, धेरै राम्रो छ भन्ने कुराहरू भयो। प्रदेश सरकारबाट पनि धेरै राम्रो छ भन्ने कुरा मात्रै भयो, तर सहयोग पनि गर्छन्, कुरा मात्रै भयो, सहयोग कतैबाट पनि भएन। र हाम्रो लक्ष्यलाई पुरा गर्नको लागि जनप्रतिनिधिहरूमा पनि शिक्षातर्फमा अलि चासो चिन्ता हुनुपर्ने मैले महसुस गरेको छु। आशा गरौँ विगतका जनप्रतिनिधिहरू सिक्दैमा अनुभव गर्दैमा उहाँको टाइम बित्यो होला, अबका जनप्रतिनिधिहरूले पहिलो प्राथमिकता शिक्षामा राख्नुहुन्छ कि भन्ने एउटा अपेक्षा गर्न सकिन्छ। जबसम्म शिक्षालाई पहिलो प्राथमिकता राख्न सक्दैन तबसम्म त्यहाँको कृषिमा पनि सुधार हुँदैन, स्वास्थ्यमा सुधार हुँदैन, यातायातमा सुधार हुँदैन, कुनै पनि त्यहाँको समाज परिवर्तनका कुनै पनि आयामहरूमा चेन्ज हुन सक्दैन। त्यस कारणले शिक्षालाई नैतिकतासँग जोड्नुपर्छ, श्रमसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ।
त्योतर्फ चाहिँ अबका जनप्रतिनिधिहरू गइदिए भने हाम्रो देश नितान्त रूपमा छिटै एकदम परिवर्तन हुनेछ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू हरेक दिन पढ्नको लागि अस्ट्रेलिया धाइराख्नु भएको छ, अमेरिका गइराख्नु भएको छ, जापान गइराख्नु भएको छ। त्यहाँ गएर पढ्ने कमाउँदै घरमा पैसा पठाउनुहुन्छ भने हाम्रा शिक्षण संस्थाहरूमा पनि पढ्दै घरमा पैसा पठाउने बनाउन किन नसक्ने? यो एउटा महत्त्वपूर्ण क्वेसन छ। यसलाई चाहिँ अवश्य सम्भव छ यदि सरकारले चाह्यो भनेपछि, हाम्रा जनप्रतिनिधिले चाह्यो भनेपछि हाम्रा विद्यालयलाई उद्योगसँग जोड्न सक्छौँ, कुनै कृषि फ्याक्ट्रीहरूसँग जोड्न सक्छौँ, फसल उत्पादनसँग जोड्न सक्छौँ, कुनै वन जङ्गलको एउटा जडीबुटी लगायत विभिन्न सेक्टरसँग जोड्न सक्छौँ। त्यसरी यो शिक्षालाई उत्पादनसँग जोडेर विद्यार्थीलाई प्रयोगात्मक रूपबाट घरमा एउटा करेसाबारी बनाउने, केही उत्पादन गराउने, बिउ दिने, त्यसले कति प्रोडक्ट गराउन सक्छ, यस्ता विभिन्न किसिमका सम्भावनाहरू छन्। यी सम्भावना आशा गरौँ। शिक्षामा विकृति छ कि छैन? विकृति त अनगिन्ती मात्रामा विकृति छ भनेर साध्यै छैन। सर्वप्रथम त म पनि शिक्षक हुँ। शिक्षक जस्तो छैन, कर्मचारी जस्तो छैन, नेता जस्तो छैन, जसले गर्दाखेरि एकदम विकृतिहरू भएको छ। र यसलाई चेन्ज गर्नको लागि सबैभन्दा बेस्ट व्यक्ति भनेको असल व्यक्ति, योग्य व्यक्ति, क्षमतावान व्यक्ति, नैतिकवान व्यक्ति, चरित्रवान व्यक्ति टिचर हुनुपर्ने हो। अब व्यक्ति परिवर्तन, समाज परिवर्तन गर्नको लागि शिक्षा एउटा साँचोको रूपमा छ नै, तर त्यही शिक्षा आर्जन गर्ने व्यक्तिहरूमा चाहे सामुदायिक विद्यालयमा होस् चाहे संस्थागत विद्यालयमा होस्, इभन काठमाडौँको हकमा पनि हिजो अस्तिकै घटना, शिक्षकबाट यौन दुर्व्यवहारका घटनाहरू घटेका, यो अहिलेको नयाँ विषय मात्रै होइन, धेरै पहिलेदेखि त्यस्ता गतिविधिहरू पनि भए। काठमाडौँको हकमा पनि हिजो अस्ति नै नारा जुलुस गर्नुपर्ने विद्यार्थीहरू कहीँ कतै पनि सुरक्षित छैनन्। इभन जनप्रतिनिधिहरू चुनावमा उठ्दाखेरि ती इस्युजहरूमा हेर्ने हो या विद्यालयमा हेर्ने हो, यी घटनाहरू किन घट्छन् र यसको निराकरण कसरी गर्न सकिन्छ होला? यो सबैको कारण नै शिक्षा हो। यदि हाम्रो शिक्षाको पाठ्यक्रममा नैतिकताका कुराहरू भइदिएको भए, एउटा प्रतिष्ठा इज्जतका कुराहरू भइदिएको भए, श्रमप्रति सम्मान गर्ने कुराहरू भइदिएको भए, स्वावलम्बी कुराहरू भइदिएको भए, सानै बच्चादेखि घरदेखि नै पनि त्यस्तो नैतिकताको पाठ सिकाइदिएको भए यो अवस्था आउँथेन। र त्यो घरमा त्यो वातावरण नभए पनि हाम्रा विद्यालयहरूमा हाम्रा शिक्षकहरूबाट विद्यालयमा ती कुराहरू दिनुपर्ने थियो। र त्यसको लागि असल व्यक्ति, योग्य व्यक्तिको छनौट शिक्षा क्षेत्रमा छैन। विगतलाई हेर्ने हो भने एकदम अपवाद बाहेक नातावाद, कृपावादको आधारमा शिक्षक छनौट गरिएको छ। अहिले 10%, 15% दरबन्दी होलान्। नेपाल सरकारले बनेका अरू करारमा, राहतमा शिक्षकहरू छन्। त्यसमा 99% योग्यताको आधारमा, क्षमताको आधारमा आएका छैनन्। भन्छुनको आधारमा, कृपावादको आधारमा टिचरहरू नियुक्ति भएका छन्। तिनीहरूसँग नैतिकताको कुराहरू कमी छ, चरित्रको कुराहरू कमी छ। त्यसको लागि चाहिँ असल व्यक्ति, योग्य व्यक्ति शिक्षा क्षेत्रमा पस्नै नचाहने वातावरण भएको छ, चाहँदा पनि नसक्ने वातावरण भएको छ। अहिले साइन्स पढ्नुपर्छ, एमएससी पढेको टिचर त्यहाँ सिधै त्यहाँ जान सक्दैन, किनकि त्यसमा लाइसेन्सको बाधा व्यवधानहरू छन्, त्यो जानको लागि विभिन्न कठिनाइहरू छन्। त्यस कारणले म के भन्न चाहन्छु भने सबैभन्दा राम्रो व्यक्ति शिक्षक हुनुपर्छ, सबैभन्दा सेवा सुविधा पनि राम्रो शिक्षकलाई दिनुपर्छ, सम्मान पनि शिक्षकलाई दिनुपर्छ, र शिक्षामा जाने ढोका एकदम टाइट हुनुपर्छ। जो पाइ व्यक्ति त्यहाँ छिर्न नसकिने बनाउन सक्यौँ भने अवश्य पनि यो राम्रो हुन्थ्यो। अहिले त सबैभन्दा पहिलो रोजाइ डक्टर, इन्जिनियर बन्ने हुन्छ। विद्यार्थीको रोजाइ पनि, आमा बाबुको रोजाइ पनि, सरकारमा बसेका जनप्रतिनिधिहरू रोजाइ पनि आफ्नो छोराछोरी शिक्षक नबनोस् भन्ने छ। त्यसमा दोस्रो नम्बरमा निजामतीतिर जाने र अनि लास्ट नम्बरमा कहीँ काम लागेन भनेपछि शिक्षामा कहीँ रोजगार पाइन्छ कि भन्ने टाइपले शिक्षक नियुक्ति भएको कारणले यो विकृति सिर्जना भएका हुन्। त्यस कारण शिक्षक हुनको लागि त संसारमा सबैभन्दा बेस्ट क्वालिटीवाला व्यक्तिलाई छनौट गरेर त्यो पठायौँ भने यी समस्या समाधान हुनेछन्। यो एकजना शिक्षकको कारणले मात्रै भएका होइनन्। हाम्रो समाजको संरचना, संस्कृति, संस्कार, यो सारा विकृतिको जडको एउटा प्रतिनिधिको पात्रको रूपमा मात्रै यी छिटपुट घटना भेटिएका हुन्। ती विद्यालयभित्र पनि छन्, विद्यालय बाहिरहरू पनि छन्, जनप्रतिनिधिहरूमा पनि छ, कर्मचारीहरूभित्रमा पनि छ। यस्ता विकृतिहरूको समग्र चाहिँ एउटा दक्षतामुखी शिक्षा नभएको कारणले, गुणस्तरीय शिक्षा नभएको कारणले, नैतिकवान शिक्षा नभएको कारणले, एउटा आत्मनिर्भर र स्वावलम्बी शिक्षाको व्यवस्था नभएको कारणले यी समस्याहरू आएको मैले महसुस गरेको छु। अब एउटा बच्चा स्कुल जान्छ, स्कुल गएको बच्चा त्यसमा अलिकति
भनौँ अलि अराजकता टाइपको गतिविधिहरू देखियो भने कस्तो संस्कार सिकेर आएको, घरमा यसको बाबुआमाले सम्झाउँदैन कि क्या, सिकाउँदैन कि क्या भनेर स्कुलले घरलाई दोष दिने। अनि धेरै समय त 10 बजेदेखि बेलुका 4 बजेसम्म स्कुलमा समय दिन्छ त्यो बच्चाले, धेरै समय त संस्कार सिकाउनु पर्ने त विद्यालयले पनि होला। अनि आमा बाबुले विद्यालयलाई दोष दिने, विद्यालयले आमा बाबुलाई दोष दिने, एकले अर्कालाई दोषारोपण गरेर मात्रै समय बित्ने, त्यहाँ नजिक संस्कारको कुरा पनि देखिँदैन, त्यहाँ नजिक नैतिकताको कुराहरू पनि देखिँदैन। अर्को कुरा, शिक्षा महँगो भयो भनेर अभिभावकहरू सामुदायिक विद्यालयमा हाल्ने, सामुदायिक सबैको बच्चाहरू त सामुदायिक विद्यालयमा पढेको छैन, संस्थागत विद्यालय ताक्नेहरू धेरै छन्। यो सबै तारतम्य हेर्ने हो भने एकले अर्कालाई दोषारोपण गर्ने बाहेक त्यसमा खासै परिवर्तन त देखिँदैन। अहिले एकले अर्कालाई दोष दिने परिपाटीको त विकास भएको छ, तर दोषबाट मुक्त कोही छैन। अभिभावक पनि दोषी, शिक्षक पनि दोषी, त्यस पछाडि यो शिक्षा नीति नियम बनाउने पनि दोषी, हामी सबै दोषीका भागीदार छौँ। त्यस कारणले अब अर्कालाई दोष दिने होइन, सबै आफ्नै ठाउँबाट सचिनुपर्ने अवस्था मैले महसुस गरेको छु। एउटा बच्चा पहिलो गुरु भनेको आमा हो। सानो बच्चा आमाको काखमा खेलाउँदाखेरि आमाले सुस्त बोल्छन् कि, जर्केर बोल्ने स्वभाव छ कि, मिठो बोल्ने स्वभाव छ कि, रिसाउने स्वभाव छ कि, त्यो स्वभाव काखमै बच्चा नहुर्किँदै बच्चाले त्यो सिकिसकेको हुन्छ। त्यस कारणले पहिलो गुरु आमा हो। यदि आमा लोभी छन् भने यो दिनुहुन्न, कसैलाई पनि नदेऊ बाबु आफूले मात्रै राख भने त्यस्तो स्वभाव छ भने भोलि बिहान त्यस्तो बच्चा लोभी कन्जुस भएर हुर्किन्छ। आमा दानी छन्, दयालु छन् भने त्यो बच्चा दयालु भएर हुर्किन्छ। चाहे त्यो आमा हुन्, बच्चा हेर्ने धराले हुन्, बुबा हुन्, दाजु भाइ बहिनीहरू, उनीहरूको स्वभावअनुसार बच्चाको चरित्रहरू निर्माण हुन्छ। त्यस कारण पहिलो पाठशाला भनेको त घर परिवार नै हो। त्यस कारण अभिभावक शिक्षा, आमा बुवालाई शिक्षा दिनुपर्ने पहिलो प्राथमिकता मैले त्यो देखेको छु। र आमा बाबुलाई दोष दिएर शिक्षक मुक्त हुने भन्ने त सम्भावना छैन, किनभने आमा बुवाहरू पढेका छैनन्, त्यो वातावरण सिर्जना भएको छैन भने टिचरहरूले नै ती सम्पूर्ण आमा बाबुलाई, त्यहाँको समाजलाई चेन्ज गर्नको लागि सरकारले विभिन्न लगानी गरेर शिक्षाको व्यवस्था गरेको छ भने हामीले अरूलाई दोष दिएर शिक्षक मुक्त हुने चान्सै छैन। समाज अशिक्षित छ, अयोग्य छ र त शिक्षाको व्यवस्था गरिएको छ, युनिभर्सिटीहरूले पढाएर छानेर त्यहाँ शिक्षक पठाएको छ भने यी सबैको जवाबदेही नेतृत्वदायी भूमिका त टिचरले नै लिनुपर्ने हुन्छ। शिक्षक असल भयो भने समाज असल हुन्छ। शिक्षकभित्र पनि अझ विद्यालयको नेतृत्व सक्षम र एकदम असल हुनुपर्ने मैले महसुस गरेको छु, जो अहिले भइरहेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेन, सिंहदरबारले विभेद गर्यो, शिक्षामा, रोजगारीमा, कृषिमा, हरेक क्षेत्रमा विभेद गर्यो भन्ने कुराहरू आयो। त्यो हिसाबले अब गाउँ गाउँसम्म सिंहदरबार पुगेको छ। यहाँले साँच्चीकै शिक्षा क्षेत्रको तर्फबाट हेर्दाखेरि अधिकार पुग्यो कि सिंहहरू पुगे? अब नाम र कागजमा त पुगेको छ। यदि स्थानीय निकायले गर्न चाह्यो भने, विवेकशील जनप्रतिनिधि भयो भने, शिक्षाप्रेमी जनप्रतिनिधि भयो भने धेरै परिवर्तन गर्ने एउटा कानुनी कुराहरू छ, तर व्यवहारमा त्यस्तो देखिएको छैन। सायद हाम्रो अल्पविकसित मुलुकका जनप्रतिनिधिहरू शिक्षाबाट अलि पछाडि परेर हो कि, शिक्षाप्रति सोच चिन्तन नभएर हो कि, त्यसलाई कसरी कमाइको रूपमा प्रयोग गर्ने शिक्षक नियुक्ति गर्नु पर्यो भने कुन विषयलाई प्राथमिकता दिने हो त्यसलाई होइन, कुन व्यक्तिलाई प्राथमिकता दिने हो, यहाँ राम्रोलाई होइन हाम्रोलाई प्राथमिकता दिने परिपाटीको विकास भएको छ। झन् अहिले त स्थानीय निकायमा टिचर नियुक्ति गर्दाखेरि एकदम योग्य सक्षम व्यक्तिहरू असफल भएका छन्। नातावाद कृपावाद भएका र आशीर्वादका व्यक्तिको मात्रै बाहुल्यताबाट त नियुक्ति भएको छ। त्यसले त झन् स्थिति एकदम नाजुक अवस्था हुने अवस्था छ। त्यस्तै भौतिक निर्माणमा पनि जो विद्यालयको विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक त्यहाँको स्थानीय सरकारसँग नजिक छ, उनीहरूसँग कोर्डिनेसन गर्छ, उनीहरूको मान्छेलाई त्यहाँ टेन्डर ठेक्कामा काम गराउन सक्छ, तिनीहरूलाई मात्रै प्राथमिकता दिने, कुन विद्यालयको के समस्या छ त्यसको रुल बनाएर नियम बनाएर प्राथमिकता आधारबाट नदिने, त्यस्तो परिपाटीले गर्दाखेरि एकदम अहिले त अस्तव्यस्त छ शिक्षा। यहाँ पहिला त्यसो भने त तपाईँको शैक्षिक अभियान त फेल खाने जस्तै स्थिति छ। र हाम्रो उद्देश्य भनेको ती जनप्रतिनिधिहरूलाई पनि घचघचाइरहने र त्यहाँका जनताहरूलाई पनि जागरुक गराउने, विद्यालयका टिचरहरूलाई पनि बिउजाउने, त्यहाँका विभिन्न निकायहरूलाई झकझगाएर यसलाई रूपान्तरण गर्नुपर्छ।
बाहिरबाट चेन्ज हुँदैन, हामी भित्रैबाट रूपान्तरण गर्नुपर्छ। जबसम्म असल शिक्षक बन्न सक्दैन, सक्षम शिक्षक बन्न सक्दैन, अरू चेन्ज हुन सक्दैन। त्यस कारणले सफलतापूर्वक अगाडि जानको लागि शिक्षकलाई नै प्राथमिकता दिनुपर्छ, अभिभावकलाई प्राथमिकता दिनुपर्छ भन्ने हामी लागिरहेका छौँ। र धेरै ठाउँमा चाहिँ मान्छेहरू जुरुमिरहेका छन्, चिन्तनशील गरेका छन् र केही ठाउँमा आफ्नै बलबुताबाट दुःख कष्टले पनि केही परिवर्तन भएकै छ। तपाईँ क्याम्पस प्रमुख भइरहँदा अथवा यता मावितिरको प्रधानाध्यापक भइरहँदा अझ शिक्षा क्षेत्रमा लामो समय बिताउनु भयो, समयमै पाठ्यक्रम पुग्छ, त्यस्तो अनुभव अब कहिले गर्नुभएको छ? हाम्रो दैलेख जिल्ला धेरै विकट जिल्ला पनि होइन र हामीले अब ठ्याक्कै अब उचित समयमा नपुगे पनि त्यति ढिलो पुग्दैन, हामी कहाँ पुग्छ। 2-4 दिन 1 हप्ता तलमाथि परे पनि हामी पाठ्यपुस्तकको त्यति समस्या छैन र केही विकट ठाउँहरूमा गाउँघरमा पाठ्यपुस्तक पुगेकै छैन। अहिलेको समस्या अझ जटिल छ, मैले विगतको कुरा गरिरहेको छु। त्यस पछाडि गएर हाम्रो क्याम्पसको कुराहरू गर्दाखेरि अब एकछिन हामी चामुण्डा कलेज हाम्रै त्यहाँको समुदायको हिसाबले सञ्चालन भएको कलेज हो। यसमा मैले थोरै कुराहरू अहिले एजुकेसनतर्फ ब्याचलर लेभल सञ्चालन भइरहेको छ, स्नातकोत्तर पनि हामीले सञ्चालन गर्न खोजिरहेका छौँ। र अहिले अर्को के सोच भइरहेको छ भने हाम्रो नगरपालिकामै यदि हाम्रो कुरा नगरपालिकाले सुनिदियो भने, त्यहाँका जनप्रतिनिधिले बुझिदियो भने एउटा बहुप्राविधिक शिक्षा दिने कलेजको रूपमा हाम्रो कलेजलाई विकास गराउने र हाम्रो चामुण्डा कलेजलाई एउटा कृषि कलेजको रूपमा अगाडि लगेर प्रत्येक वार्डमा एउटा विद्यालयलाई एउटा मेम्बर विद्यालयको रूपमा विकास गरेर त्यहाँ कृषि पढ्ने विद्यार्थीहरूलाई 5 दिनसम्म प्र्याक्टिकल बेसमा हाम्रो कलेजमा पढाइ हुने र 1 दिन एउटा विद्यालयमा गएर उसले प्र्याक्टिकल रूपबाट त्यहाँका विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अभियानमा जोड्ने, त्यो किसिमको एउटा अभियानको रूपमा अगाडि बढाउने एउटा सोच लिएका छौँ। यसले गर्दाखेरि केही चेन्ज हुन्छ कि भन्ने हामीले एउटा आशा लिएका छौँ। हामी कार्यक्रमको अन्तमा छौँ। अब कस्तो शिक्षा नीति हुनुपर्छ, कस्तो शिक्षा पायो भने विद्यार्थीहरू शैक्षिक क्षेत्रमा अग्रपङ्क्तिमा रहन्छन्, व्यवहारिक शैक्षिक त्यो सबै किसिमले अथवा उत्पादनमूलक क्षेत्रसँग जोडिने किसिमको विद्यार्थी उत्पादन हुन्छ होला? शिक्षा यो एक्सन बेस्ड लर्निङ एन्ड प्रोजेक्ट बेस्ड लर्निङ भन्छन्। हाम्रो एउटा सैद्धान्तिक आधारमा मात्रै शिक्षा भइरहेको छ, एउटा क्रियाको हिसाबबाट जाने। जस्तै कृषिको बारेमा पढ्नु पर्यो, गाईको बारेमा पढ्नु पर्यो भने गाई किताबमा गाईका यति खुट्टा छन्, यति दुध दिन्छ भन्ने होइन। खुद विद्यालयमा गाई पालन गरेर गाई यस्तो हुन्छ, यो खान्छ, यति दुध दिन्छ, एउटा प्र्याक्टिकल बेसमा जाने किसिमको शिक्षा हुनुपर्छ, सैद्धान्तिक मात्रै होइन। सम्भव छ। सानो क्लासका केटाकेटीहरूमा पनि उनीहरूको सिक्ने क्षमता भनेपछि गरेर सिक्ने सम्भावना एकदम धेरै हुन्छ। तर नामी कलेजका विद्यार्थीहरूलाई दुध कहाँ पाइन्छ भने पसलमा पाइन्छ। केबाट आउँछ भन्दाखेरि पोकाबाट आउँछ, गाईबाट भन्दा पनि पोकाबाट आउँछ भन्छन्। यो शिक्षाको कमजोरी नै को प्रत्यक्ष उदाहरण त्यही हो। त्यसलाई रूपान्तरण गर्नको लागि शिक्षालाई प्र्याक्टिकल रूपबाट जोड्नै पर्छ, श्रमसँग जोड्नै पर्छ, उत्पादनसँग जोड्नै पर्छ, माटोसँग घुलमिल हुनै पर्छ। यो माटो यो प्रकृतिको नियमभन्दा बाहिर हामी बाँच्न पनि सक्दैनौँ। प्रकृतिकै नियमअनुसार हामी बाँचेका हुन्छौँ भने शिक्षालाई किन प्रकृतिसँग नजोड्ने? माटो भनेको प्रकृति हो, घाम भनेको प्रकृति हो, पानी भनेको प्रकृति हो, हावा भनेको प्रकृति हो। यी 7 पञ्चतत्त्वहरू भनेका सम्पूर्ण प्रकृति हुन् भने यी नहुने कुनै विद्यालय पनि हुँदैन, संस्था पनि हुँदैन, देश हुँदैन भने त्यो क्लासमा पनि ती कुराहरू छन्। त त्यसलाई किताबमा मात्रै किन प्रयोगात्मक हिसाबले बनाउन सकिन्छ। हो, हामी निःशुल्क शिक्षा बनाउँछौँ, स्वास्थ्य पनि त्यही किसिमको बनाउँछौँ भनेर जनतामा जाने राजनीतिक दल सरकारमा गइसकेपछि 12 कक्षासम्म निःशुल्क बनाउँछौँ भन्छन्। अन्तमा जाँदै मैले यो क्वेसन राखेँ, शिक्षालाई गुणस्तरीय भनेर नीति तथा कार्यक्रममा पनि सरकारले ल्याउँछ, अझ गुणस्तरीय शिक्षा भनेर फलाग्न पछि पर्दैन। पाठ्यपुस्तकको रूपमा हेर्ने हो भने शैक्षिक सत्र सुरु भइसक्यो, फाइनल इक्जाम आइसकेपछि पनि पाठ्यपुस्तक पुगेको हुँदैन, छापिएको हुँदैन, अन्तमा छाप्छ। त्यसले कस्तो गुणस्तरीय शिक्षा खोजेको सरकारले पनि? हामी यी विषयमा लामै बहस पनि गर्नेछौँ। सरकारवाला निकायसँग ल्याएर स्टुडियोमै बहस पनि गरौँला, फाइनल उसमा बनाउँ, त्यही क्षेत्रमा गएर पनि खोजी नीति गरौँला। तर शिक्षा क्षेत्रमै भएको मान्छेले यो परिवेशलाई कसरी भन्न चाहनुहुन्छ? सरकारले गुणस्तरीय शिक्षा ल्याएको र अझ पाठ्यक्रम समयमै उपलब्ध नगराइनुलाई कसरी भन्नुहुन्छ?
यो एउटा देखाउने कुराहरू मात्रै भएको छ। यो निःशुल्क शिक्षा पनि छैन, गुणस्तरीय शिक्षा पनि छैन। केही हुने खाने व्यक्तिहरूको लागि, सम्पन्न व्यक्तिहरूको लागि केही विद्यालयहरू, केही शिक्षण संस्थाहरू त्यस्तो रूपबाट अगाडि बढेका होलान्। तर नेपालको एउटा गाउँघर दूर दराजमा त्यहाँ शैक्षिक सामग्री छैन, बस्ने राम्रो भवन छैन, शिक्षकको व्यवस्था छैन। हाम्रो नगरपालिकामा हेर्ने हो भने हामीसँग 52-53वटा विद्यालय छन्, त्यसमध्ये 20वटा विद्यालय 0 दरबन्दीमा छन्। त्यहाँ कुनै दरबन्दी छैन। एउटा शिक्षकले 4000-5000 रुपियाँले एक महिना बिताउनु पर्ने अवस्था छ। त्यहाँ योग्य शिक्षक कसरी ल्याउने? त्यहाँ निःशुल्कको अर्थ के? त्यहाँ विद्यार्थीहरूले पाउने कुनै शैक्षिक सामग्री छैन। विद्यार्थीहरूलाई त आफ्ना ज्ञानेन्द्रियहरूको उपयोग गरेर छोएर, सुँगेर, चाखेर यी सम्पूर्ण तरिकाबाट एउटा लर्निङ गर्ने एउटा वातावरण हुनुपर्ने हो। त्यहाँ कोही बस्ने व्यवस्थै छैन भने त्यहाँ सिक्ने वातावरणको त कल्पना नगरौँ हामीले। त्यस कारणले यो निःशुल्क भनेको एउटा कथा मात्रै हुन्, एउटा भाषण मात्रै हो, झुक्क्याउने भरमका कुराहरू हुन्। तर यसतर्फ चाहिँ सरकारले धेरै गम्भीर भएर सोचेर योजना बनाएर जानुपर्छ। यदि त्यो जान सकेपछि अबको 5-10 वर्षमा नेपाल चाहिँ को शिक्षा आमूल परिवर्तन हुनसक्छ। विश्वका हामीले धेरै देशका शिक्षामा रूपान्तरण भएको कुराहरू हेरेका छौँ। भारतमै पनि अहिले दिल्लीमा केजरीवालको सरकार आइसकेपछि त्यहाँ पनि शिक्षामा एकदम चेन्ज भइसकेको छ र अन्य देशहरूमा पनि रूपान्तरण भएको छ। ती अनुभवहरूलाई लिएर हामीले व्यवहारमा लागू गर्न सक्यौँ भने हामी पनि अवश्य गर्न सक्नेछौँ। यसको लागि दृढ इच्छा शक्ति सरकारको हुनुपर्छ, जनप्रतिनिधिको हुनुपर्छ र उहाँहरूलाई घचघचाउनको लागि हजुरहरू जस्तो पत्रकारहरू, बुद्धिजीवीहरू, शैक्षिक व्यक्तित्वहरूले पनि यसमा विशेष पहल गर्नुपर्ने मैले आवश्यकता देखेको छु। व्यस्तताको बीच समय दिनुभयो। कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। मलाई आफ्नो केही कुराहरू राख्ने एउटा अवसर दिएकोमा कैलाश खबरलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, चामुण्डा माध्यमिक विद्यालय तथा चामुण्डा कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीले शैक्षिक अभियन्ता जयप्रसाद तिमिल सिन्हासँग आज कुराकानी गऱ्यौँ। गुणस्तरीय शिक्षा फलाक्ने तर समयमै पाठ्यपुस्तक नदिने दृष्टान्त पनि यहाँ हामीले प्रस्तुत गऱ्यौँ। सरकारवाला निकायको ध्यान अवश्य जानेछ भन्ने विश्वास पनि लिएका छौँ र ग्रामीण क्षेत्रमा अझ नैतिकवान शिक्षा दिँदै विद्यार्थीहरू नैतिक शिक्षाप्रति पनि आकर्षित हुन् र उत्पादनमूलक क्षेत्रतर्फ विद्यार्थीहरू अग्रसर भएर त्यो शैक्षिक वातावरणमा हुर्किउन् भन्ने कुराहरू राख्दै आजको बसाइमा म पनि बिदा चाहन्छु। नमस्कार।